आकाश एउटै, धरती एउटै, सृष्टि फरक फरक। सृष्टिका अलग समान रचनाहरूका आआफ्नै सङ्घर्षका कथा। यी कथा हुन् वेदनाका, करुणाका, पिछोडका। यी कथा हुन् खुसीका, प्रेमका अनि मिलनका। यौनिकता, लैङ्गिकता र भावनाका प्रत्येक पत्र, इतिहासदेखि वर्तमानसम्मका प्रत्येक पाना, जो उस्तै छन् तर फरक छन्, जो फरक छन् तर समान छन्। रङ्गीन आयाम। यहाँको विचारमा सेक्स, जेन्डर र सेक्सुअलिटीलाई कसरी हेर्नु भएको छ र कसरी हेर्नुपर्छ भन्ने कुरा जान्न चाहन्छु। अब सेक्सको डेफिनेसन इज काइन्ड अफ सिम्पल भनौँ न, हाम्रो बायोलोजिकल पार्ट्स के हो when we're born, male and female. So very simple. Gender is हामीले त्यो कसरी, how we express ourselves in the world. अनि त्यो doesn't have to be necessarily aligned with हाम्रो male or female जसमा we're born. So त्यसमा चाहिँ हामीले कुरा गर्दाखेरि masculine and feminine को कुरा गर्छौँ। अनि सेक्सुअलिटीको कुरा गर्दाखेरि चाहिँ अब हाम्रो सेक्सुअल डिजायर्स, फिलिङ्सहरू चाहिँ हामीले कसरी वर्ल्डमा टु ourselves or to others कसरी एक्सप्रेस गर्छौँ। सो त्यो भन्दाखेरि अब सेक्सुअलिटी अरूसँग केही सेक्सुअल रिलेसनसिप छैन भने पनि हामी सेक्सुअल बिइङ्स हो। आफ्नो सेक्सुअलिटी क्यान स्टिल बी समथिङ, होइन? यहाँको बुझाइ, यहाँले पढ्नु भएको, देख्नु भएको एक्सपिरियन्समा सेक्सलाई कसरी बुझ्ने, जेन्डर र सेक्सुअलिटीलाई कसरी बुझ्ने? यसमा अब लिङ्ग भन्दाखेरि चाहिँ हामीले मुख्यतया हेर्दाखेरि चाहिँ कसरी बुझिन्छ भन्दाखेरि एउटा चाहिँ बायोलोजिकल क्यारेक्टरिस्टिक्स भनेर चाहिँ जोडिएर हेर्ने गरिएको छ, होइन? जस्तै तपाईँको पुल्लिङ्गी भयो, स्त्रीलिङ्गी भयो र सँगसँगै तपाईँको अन्तर्लिङ्गी पनि भयो। तर दुःख के छ भन्दाखेरि धेरै जस्तो हामीले यसलाई चाहिँ बाइनेरीमा मात्रै हेर्ने गरेका छौँ, भन्नाले फिमेल मेल द्याट्स इट। त्योभन्दा बियोन्ड चाहिँ त्यो वर्ल्डै छैन भन्ने खालको चाहिँ हाम्रो परिकल्पना छ। त्यसरी नै लैङ्गिकता भन्दाखेरि चाहिँ तपाईँको एक हिसाबले चाहिँ हाम्रो कल्चरल र सोसल भनौँ न एउटा रेस्पोन्सिबिलिटिज, रोल्स, त्यही कारणले पाउने राइट्स, होइन, हामीले पाउने अधिकारहरू के कस्तो हुन सक्छन्, त्यसरी चाहिँ आएको हुन्छ। त्यसरी नै तपाईँको यौनिकता भनेको चाहिँ यसमा तपाईँको मुख्यतया तपाईँको भ्याल्युज के कस्तो छ, मूल्य मान्यता के कस्तो छ, तपाईँले आफूले आफूलाई कसरी पहिचान गर्नुहुन्छ, तपाईँको जस्तै यौनिक अभिमुखीकरण यसमा पर्ने भयो, होइन? तपाईँको बेसिकली हाउ डु यु रिप्रेजेन्ट यर सेल्फ, सेक्सुअलिटी, अनि कसरी चाहिँ तपाईँ आफूले आफूलाई एक्सप्रेस गर्नुहुन्छ, त्यो सबै पाटो चाहिँ यो हाम्रो सेक्सुअलिटीमा पर्ने गरेको छ। सेक्स र जेन्डरलाई चाहिँ एउटै बक्समै राखिने गरिन्छ र अहिले पनि त्यही नै चलि नै आइरहेको छ। सो सेक्स र जेन्डर भन्ने कुरा पनि जन्मिने बित्तिकै लिएर आएको यौनाङ्ग हो। सो त्यो एक ठाउँमा छ, तर त्यसपछि उसले आफूलाई के आइडेन्टिफाई गर्छ भन्ने कुरा चाहिँ परिवारले पनि बुझ्नु एकदमै आवश्यकता छ। सेक्स भन्नाले अब लिङ्ग नै हेरिन्छ, होइन? जेन्डर भन्नाले चाहिँ भूमिका हेरिन्छ, लाज मान्नुपर्ने, बहादुरीपन देखाउनु पर्ने, बिस्तारी हिँड्न पर्ने, अट्टहास गरेर हाँस्नु नहुने भने चाहिँ यो चाहिँ त्यो सेक्सले बोकेको भूमिका। सेक्सुअलिटी भनेको चाहिँ यौनिकता, यहाँको आकर्षण, यहाँको कम्फर्ट, यहाँको चाहिँ आत्मविश्वास, आकर्षण जुन किसिमले चाहिँ डेभलप हुन्छ, त्यो चाहिँ यौनिकता भन्ने जस्तो लाग्छ मलाई। यो LGBTI को लागि त अगेन फेरि आफ्नो मेरो यौनिकता यो हो, मेरो लैङ्गिकता यो हो भनेर भनिरहँदा फेरि त्यो एउटा सर्टन बक्समा राखिएको जस्तो बुझ्यो नि त, होइन? उहाँहरूले म ट्रान्स म्यान हो या ट्रान्स वुमन हो भनेपछि फेरि त्यही पुरानै सोचमा हामी गइरहेका छौँ। यसलाई कसरी हेर्नुहुन्छ? हजुर, कतिजना बालक बालिकाहरू जन्मिँदाखेरि उनीहरूको यौनाङ्ग क्लियरली थाहा हुँदैन, एम्बिगियस हुन्छ, होइन? त्यो भनेपछि के पनि गर्ने गरिएको छ भन्दाखेरि अब प्रमिनेन्टली के देखिरहेको छ त उनीहरूको सेक्सुअल अर्गन्स, त्यसलाई नै करेक्ट गरिदिने। इन्टरसेक्सको कुरा गर्दाखेरि चाहिँ, होइन? या त तपाईँको मुख्यतया तपाईँको पुरुषकै लिङ्ग बनाउनु पर्छ, सिस्नो बनाउनु पर्छ भन्ने खालको चाहिँ त्यो खालको प्र्याक्टिस पनि छ। त्यसलाई अब हामीले करेक्टिभ सर्जरी पहिला नै बच्चामै त्यो गर्ने खालको पनि प्रक्रिया भएकोले चाहिँ पछि त्यो बच्चा कसरी डेभलप हुन्छ त, होइन? सायद ऊ त्यही लिङ्गसँग उसले आफूलाई एसोसिएट गर्न सक्दैन होला, सायद ऊ डिफ्रेन्टली एसोसिएट गर्न सक्ला, होइन? त्यो त उसको लागि त ठुलो इन्जस्टिस हो नि त। जेन्डर नर्म्सको कुरा गरिरहँदा
नेपाली पर्सपेक्टिभमा हेर्दाखेरि पनि केटा जस्तो या केटी जस्तो भन्ने जुन शब्दावली प्रयोग गरिन्छ लाइक अ बोय or लाइक अ गर्ल भन्ने यो शब्दावलीहरूले यो जेन्डर नर्म्सले यो जुन बक्सभित्र राखिएको जेन्डर नर्म्सले एउटा सानो बालबालिकाहरूको अवस्था सानैदेखि नै मानसिकतालाई उनीहरूको मेन्टल बिइङ र उनीहरूको स्टेट अफ माइन्डमा कस्तो असर गर्छ जस्तो लाग्छ? अब आई थिङ्क यो जेन्डर नर्म्स एकदमै स्मल एजदेखि नै सुरु हुन्छ अनि पेरेन्ट्सहरूले त्यो अडियर गर्न नखोजे पनि अरूबाट प्रेसर आउँछ कि मेनहरूलाई पनि आई थिङ्क देयर इज अ लट अफ वेज द्याट पेट्रियार्की होइन यो जेन्डर नर्म्सले एकदमै गाह्रो पार्छ। अब धेरै जस्तो हामी वुमेन्स इस्युजकै बारेमा कुरा गर्छौँ तर मेनहरूलाई पनि एकदमै त्यो रिस्ट्रिक्सन छ कि बिकज देयर टोल्ड अब यु हेभ टु बी बोल्ड असर्टिभ एट अल टाइम्स, रुन हुँदैन, यु क्यान्ट एक्सप्रेस युर नेगेटिभ स्याड इमोसन्स होइन। सो त्यो छ अनि आई थिङ्क फर वुमेन एज वेल अब त्यो अलिकति असर्टिभ हुन नै इज सिन एज अ नराम्रो क्यारेक्टरिस्टिक। सो असर्टिभ भयो भने नै हाम्रो फ्यामिलीहरूले नै किन त्यस्तो भएको हुन्छ नि, यु निड टु बी मोर डोसाल भनेर। फर वुमेन टु बिकम लिडर्स आई थिङ्क हाम्रो यो जेन्डर नर्म्सले गरेर पनि मेक्स इट भेरी डिफिकल्ट कि बिकज वेन यङ गर्ल्स वान्ट टु बिकम लिडर्स त्यो सोसाइटीले हामीलाई दबाउँछ। अब यही पर्सपेक्टिभलाई लिएर हाम्रो नारीवादी आन्दोलनमा त्यसको कन्टेक्स्ट कसरी बसेको छ र ओभरअल नेपालको कन्टेक्स्टमा सेक्स जेन्डर सेक्सुअलिटीलाई फेमिनिस्ट मुभमेन्टले कसरी हेरेको छ? नारीवादी आन्दोलन त अब कुरा गर्दा हामी युगमाजीको एजुकेसनमा महिलाको सहभागिताकोदेखि सुरुहरू गर्छौँ र पछिल्लो चरणमा आएर चाहिँ पञ्चायतकालमा महिलाहरूको सहभागिताको कुराहरू आयो। त्यसपछि मलाई लाग्छ 1995मा जुन अन्तर्राष्ट्रिय महिला सम्मेलन भयो, त्यो अन्तर्राष्ट्रिय महिला सम्मेलनमा आएपछि चाहिँ नारीवाद अथवा महिलाको विकास भन्नाले हामीले कुन कुन क्षेत्रमा भनेको भनेर चाहिँ पहिलोपल्ट 12वटा सरोकारको विषयहरू भनेर छलफलहरू गऱ्यौँ। त्यसमा पनि हामीले समावेशी कुराहरू हल्का रूपमा सुरु गऱ्यौँ, एकदमै बलियो रूपमा चाहिँ त्यसमा पनि कुरा गर्न सकेनौँ। LGBTI समूहको हक अधिकारको कुराहरू चाहिँ 2072को जुन नयाँ संविधान आयो त्यो संविधानको प्रस्तावनामै यसले चाहिँ समावेशी राज्य हुनेछ भनेर भन्यो र त्यसमा चाहिँ बहिष्करणमा परेको वर्गहरू र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय भनेर शब्द नै कोइन गर्यो र कोइन गरेर विभिन्न धाराहरू उपधाराहरू चाहिँ व्यवस्था गर्यो। म आफैले आफ्नै कुरा भनौँ, त्यति हामीलाई पनि थाहा नभएको कुराहरू छ, सिक्दैछौँ हामीले पनि। त यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायमा 40 किसिमको चाहिँ यो समूहहरू छन् भन्ने पनि सुनेका छौँ र यसमा चाहिँ अब हामी आफै सिक्दै पनि छौँ र कति कुरा हामीहरूबाट पनि चाहिँ छुटेको पनि छ। हामीले पनि आत्मालोचनाहरू गर्नुपर्छ तर अहिले चाहिँ पूर्ण रूपमा यो कुरालाई अगाडि लिएर जानुपर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ महसुसीकरण भएको छ। हजुर, अब हामीले अलिकति आफ्नो संस्कृति, हाम्रो परापूर्वकालदेखि चलिआएका प्राचीन कुराहरू, हाम्रो स्कल्पचर्सहरूमा, हाम्रो मन्दिरहरूमा पनि यौनिकता र लैङ्गिकताका एसेन्सहरू त छन् तर पनि हामीले सामाजिक तहबाट त्यो बुझ्न सकेका छैनौँ। त्यसलाई हामीले कसरी हेर्नुपर्छ? पशुपतिमा छ होइन, अनि त्यसपछि कृष्ण मन्दिरमा छ तर त्यहाँ गइसकेपछि कहिले पनि देखाएन क्या। हामी बच्चामा जाँदाखेरि पनि यो भनेको यो ठाउँ हो, यहाँ यस्तो हुन्छ भन्ने देखाएन। तर त्यो मन्दिरको माथिपट्टि कुदिरहेको त्यो कुराहरू, त्यसमा कति जुन सेक्सुअल रिलेसनसिपको त्यो त्यहाँ कुराहरू छ, सो त्यो कुराहरूलाई देखाइएन पनि बुझाइएन पनि। मेबी उहाँहरूलाई त्यो लाजको कुरा थियो होला एउटा, र कतिपय कुरा हामी आफैलाई पनि भनिएन क्या। यो चाहिँ यस्तो पनि छ परापूर्व कालमा, जस्तो श्रीखण्डीको कुरा आउँछ, नारद मुनिको कुरा आउँछ होइन, मन्दिरहरू पनि बनिएको छ, इन्डियामा छ। सो यो कुराहरू चाहिँ धर्म संस्कृतिमा पनि थियो र परापूर्व कालमा पनि थियो तर त्यतिखेर नआउनुको मुख्य उद्देश्य भनेको चाहिँ त्यहाँ ह्युमन राइटको कुरा हुँदैन थियो कि, त्यसमा यौनिकताका कुरा र आफ्ना इच्छाका कुराहरू भनेको त पछि आउन थाल्यो। थोरै अलिकति हामी हाम्रो कल्चरल प्र्याक्टिसेस, कल्चर ट्रेडिसनमा जाउँ होइन। नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि पुराना शैलीहरूमा, मन्दिरहरूमा, हाम्रो स्क्रिप्चर्सहरूमा यो सेक्सुअलिटीको कन्टेक्स्टहरू कति धेरै छन्। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकै कतिवटा हामीले त्यो सिन्सहरू पनि देख्न सक्छौँ। तर यो अहिलेको जमानामा आएर पनि फेरि हामीले त्यसलाई एक्सेप्टेन्स नगरेको जस्तो देखिन्छ, जबकि परापूर्व कालदेखि नै हाम्रो त यो राइटिङ्सहरूमा, मन्दिरहरूमा कति ठाउँमा छ होइन। त्यसलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? लिङ्गको कुरा गर्नु हामीलाई अशोभनीय नै लाग्छ तर शिवलिङ्गको कुराहरू हामी चाहिँ परापूर्व कालदेखि पूजा गर्दैछौँ। सो हामी अलिकति द्वैध मानसिकतामा हिँडेको छौँ कि जस्तो पनि लाग्छ। एकातिर हामी पूजा पनि गर्दैछौँ, अर्कोतिर यौनिकताको कुरा गऱ्यो भने यो चाहिँ अशोभनीय कुरा पनि भन्दैछौँ हामी होइन। भनेपछि चाहिँ
एउटा हाम्रो सांस्कृतिक रूपमा स्थापित भइसकेको कुराहरू अर्धनारीश्वर भनेर हामीले पूजा गरिसकेको कुराहरू, यसको स्वरूप हुन्छ भनेर यसको अस्तित्वलाई हामीले स्वीकार गरिसकेको कुराहरू पछि हामीले आफ्नो अनुकूलतामा परिभाषाहरू चाहिँ डेभलप गर्दै गयौँ। जति हामी आधुनिक बन्दै गयौँ उति हामी सङ्कुचित र उति हामी चाहिँ अलिकति कठोर र यो बग्रप्रति असहिष्णु बन्दै गएको कुराहरू चाहिँ एकदमै छ यो कुरा। जस्तै मैले नेपालमा पनि यस्तो थुप्रै केसेसहरू सुनिरहेको छु जहाँ इन्टरसेक्स नानीहरूको सानैदेखि जब उनीहरूलाई आफ्नो मानसिकता पनि विकास भइसकेको छैन, म को हुँ, कसरी आइडेन्टिफाई गर्छु भनेर आइडेन्टिफाई नगर्ने बेलामा नै उहाँहरूको अभिभावकहरूले चाहिँ उहाँहरूलाई करेक्टिभ सर्जरी गराइदिनुहुन्छ। त्यसले गर्दा पछि ठुलो भइसकेपछि उहाँहरूको मानसिकतामा कस्तो असर गर्छ? हजुर, जन्मिने बित्तिकै तपाईँको यौनाङ्ग हेरेर तपाईँको भविष्य कस्तो हुन्छ भनेर हामी निर्धारण गर्छौँ कि। फर इक्जाम्पल तपाईँको एउटा नानी जन्मेको छ भने ल अब त ज्वाइँ आउने भयो भन्नेसम्मको हामी कल्पना गर्छौँ कि। त्यो जबसम्म हामीले त्यसलाई चेन्ज गर्दैनौँ, आई डोन्ट थिङ्क जस्तो भविष्य हामीले चाहिँ इन्टरसेक्स व्यक्तिहरूको लागि हामीले देखेका छौँ त्यो चाहिँ चेन्ज हुँदैन। यहाँले अब 2021सम्म आइपुग्दा आफूलाई एज अ क्वेयर वुमन भनेर आइडेन्टिफाई गर्नुहुन्छ। अहिलेको युवाहरूको अवस्था देख्दा या सिचुएसन हेर्दाखेरि होइन, फ्रिडम टु एक्सप्रेस इन टर्म्स अफ देयर सेक्स, जेन्डर एन्ड सेक्सुअलिटी यहाँले कसरी हेर्नुभएको छ? आई थिङ्क अहिले यङ पिपल हेभ अ लट मोर इन्डिपेन्डेन्स। अनि अब मेरो मेन काम भनेको डिजिटल स्पियरमै छ होइन, अब अनलाइन एक्टिभिजममा। पहिला आई डोन्ट थिङ्क त्यो फ्रिडम थियो कि। I'm very lucky, I think, and very privileged. And I think that your digital sphere ma ekdamai धेरै awareness छ हैन about things like queerness, allyship, trans rights. अनि त्यो धेरै exposure. I think young people, small like teenager भएदेखि exposure भएपछि उनीहरूलाई त्यो झनै त्यो progressive mentality a lot younger age ma than हामीहरू or also older generation ले पायो कि. So I see that as a very positive step. कानुनी मान्यता नपाउँदा र आफ्नो यौनिकता र लैङ्गिकता अनुसारको आफ्नो सोही इच्छाले चुज गर्न नपाउँदा एउटा बेसिक ह्युमन राइट्स होइन, आफ्नो अधिकार पनि प्रयोग गर्न नपाउँदा चाहिँ त्यसको लङ टर्म इफेक्ट के हुन्छ र के भइरहेको छ? अहिले पनि मेल र फिमेलकोमा आउँछ क्या लहरू बन्दाखेरि पनि। जस्तो हामी फिमेलकै लागि नै ल बनाउँदैछौँ भन्ने अपाङ्गता भएको महिलाले भोग्ने विभेद र यौनिकता लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्रका महिलाले भोग्ने विभेद र एकल महिलाले भोग्ने र जनजाति महिलाले भोग्ने विभेद भनेको फरक किसिमको छ होइन। सो महिलाका लागि अधिकार भयो पुग्यो। सो एउटा समलिङ्गी महिलाका लागि कस्ता किसिमको अधिकार चाहिन्छन् अनि अपाङ्गता भएका महिलाका लागि कस्ता किसिमको अधिकार चाहिन्छन् भन्ने कुरा नै उहाँहरूलाई थाहा छैन। एउटा इक्जाम्पल के दिन्छु भन्दाखेरि संविधानको धारा नम्बर 18ले समानताको हकको कुरा गर्छ अनि समावेशी सिद्धान्तको आधारमा राज्यको प्रत्येक निकायमा चाहिँ सम्पूर्ण व्यक्तिहरू भनेपछि त्यसमा चाहिँ सम्पूर्ण व्यक्ति भनेपछि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय पनि उल्लेख भएको छ। सो म यो देशको नागरिक भइसकेपछि मैले भोट हाल्न पाउने मेरो अधिकार छ भने त्यो भोटको आधारमा पनि मैले मेरो अधिकार प्राप्त गर्नुपर्छ। केन्द्रीय तथ्याङ्क विभागले मेरो डाटा सङ्कलन गर्छ भने त्यो डाटाको आधारमा मलाई अधिकार दिनुपर्छ, तर नेपाल सरकारले त्यो अधिकार हाम्रो समुदायको लागि दिँदैन। नेपालको कन्टेक्स्टमा हामीले के गर्न सक्छौँ ताकि यो हाम्रो जुन सोचाइ छ त्यसलाई अलिक फराकिलो बनाउन सक्छौँ या हामी उदार मनले पनि सोच्न सक्छौँ? धेरै कुरा चाहिँ म आफै पनि एकदम मैले अघि नै यहाँलाई भने म डराउँछु यो विषयमा कुरा गर्नु, किनभने टेक्निकली यो कुनै जस्तै कसैलाई तेस्रो लिङ्गी भन्नलाई चाहिँ स्वीकार्य छ, कसैलाई छैन होइन। त्यो कुराले गर्दा मान्छेहरू यस विषयमा बहस गर्न अलिकति डराउँछन् पनि जस्तो लाग्छ। र यसमा हामीले चाहिँ विभिन्न रणनीति वान स्टेप अगाडि लिएपछि पछाडिको स्टेप पनि लिन जरुरी छ कि, किनभने बुझाउन पनि जरुरी छ। जस्तै छलफलहरूमा हामीले चाहिँ महिलाको सहभागिता भनेर महिलाहरू चाहिँ पालिकामा आउनुभयो। अस्ति एउटा पालिकामा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक कति समुदाय छ तपाईँकोमा भन्ने एउटा कन्भर्सेसनमा सोद्धा उहाँले के भन्नु, को त्यो भनेको छक्काहरू भन्नुभएको भन्नुभयो। छक्का भन्ने बित्तिकै उहाँहरूलाई त्यो शब्द त हामीलाई त अहिले हामी स्वीकार गर्दैनौँ, तर हामीले के पनि बुझ्नु जरुरी छ भने त्यो महिला जो निरक्षर भएर अहिले चाहिँ पालिकाहरूमा आउनु भएको छ उहाँहरूको नलेजको लेभल मेरै जस्तो बराबर हुन्छ भन्ने चाहिँ छैन नि। त्यस कारणले हामीले वान स्टेप फर्दर हाम्रो कानुनलाई कसरी बलियो बनाउने र यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने जानुपर्ने छ भने 2 स्टेप ब्याकवर्ड लिएर चाहिँ हामीले समाजलाई यस कुरामा चाहिँ पहिचान पनि गराउँदै जानुपर्ने छ। जसरी महिला अधिकार स्थापित भयो नि अहिले राष्ट्रपतिज्यू स्वतःफूर्त जानुभएको होइन, विशेष व्यवस्थाको कारणले जानुभएको। अहिले 33% महिला सांसदहरू स्वतःफूर्त आउनु भएन, विशेष व्यवस्थाको कारणले गरेको। र यो समुदायको पनि विशेष व्यवस्थामा महिलालाई जस्तै शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा विशेष व्यवस्था गरेर उहाँहरूको चाहिँ
सशक्तिकरणमा काम गर्नुपर्छ जस्तो लाग्छ। यो अधिकार त महिलाहरूको लागि संविधानले स्थापित गरिसक्यो होइन, यो वर्गको लागि पनि चाहिँ स्थापित गर्न सक्छ र गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। फ्रिडम अफ स्पेस, फ्रिडम अफ एक्सप्रेसन कतिको इम्पोर्टेन्स छ इभन इन टर्म्स अफ एक्सप्रेसिङ अबाउट योर सेक्सुअलिटी, योर जेन्डर आइडेन्टिफिकेसन ओर फर द्याट म्याटर आफ्नो सेक्सुअल ओरिएन्टेसनको लागि? So many queer people त्यो आफ्नो स्टोरी or आफ्नो पर्सपेक्टिभ ओपिनियनहरू एक्सप्रेस गर्न it's very difficult किनकि direct threat पनि छ नि to safety. Safe spaces in real life हुन पनि होइन, where queer people can gather होइन, learn from each other, share उनीहरूको sorrows and experiences, त्यो एकदम कमी नै छ कि. So I think we really need to more safe spaces. अनि expression त अब I think any human of course should have the right to express themselves and live a life where they have dignity and freedom. अब त्यो नै गर्न पाएन भने त it's a human right violation नै हो नि हैन, अनि infringement नै हो. So yeah. फेमिनिस्ट मुभमेन्टमा चाहिँ महिला बायोलोजिकली बोर्न वुमेनहरूको इस्युजहरू मात्रै जहिले पनि अगाडि आइरहेको छ इन टर्म्स अफ राइटिङ, इन टर्म्स अफ लिगल एस्पेक्ट, हक अधिकार कानुन सबै कुराहरूमा. तर हाम्रो एलबिटी, विशेष गरी एलबिटीहरूको कुरा चाहिँ लेस्बियन, बाइसेक्सुअल, ट्रान्स वुमेनहरूको कथाहरू चाहिँ आइरहेको छैन, ट्रान्समेनहरूको इस्युजहरूलाई अगाडि ल्याइरहेको छैन भनेर भनिन्छ. हाउ डु यु सी द्याट, स्पेसली इन द फेमिनिस्ट मुभमेन्ट द्याट्स ह्यापनिङ इन नेपाल? I agree totally with it. अनि there is still I think a feminist movement मा पनि धेरै अब outdated thinkingहरू छ. अब NGOsहरूकै कुरा गर्दाखेरि पनि हुन्छ नि, अब उनीहरूलाई पनि exposure नभएर, awareness नभएर, अनि they're passionate about certain issues हैन. अब of course women's issues movement मै there's so many different areas to target नि त. So उनीहरू पनि त्योबाट I think people are limited किनकि अब एउटा issue within that passionate छ भने उनीहरू त्यसमा मात्रै काम गरिरहेछ. So त्यो awareness अनि त्यो अलिकति intersectionality भनौँ छ नि, त्यो लेन्थ अलिक कमै छ कि. सो त्यो अलिकति ब्रड गरेर ओके हामी जस्तो वुमेन होइन तर अरू वुमेनहरूको के छ प्रब्लम्स अनि उनीहरूलाई पनि कसरी मुभमेन्टमा नट ओन्ली इन्क्लुड गर्न तर उनीहरूको भोइसेसलाई कसरी एम्प्लिफाई गर्ने भनेर. सो त्यो आई थिङ्क अ लट अफ पिपल आर स्टिल लर्निङ. अनि आई गेस द सल्युसन टु द्याट इज जस्ट एजुकेसन एन्ड अवेरनेस. हामी थोरै फेमिनिजम मुभमेन्टको कुराकानी गरौँ. नेपालको फेमिनिस्ट मुभमेन्टले यहाँलाई कसरी निहाल्नु भएको छ र यसमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको कस्तो भूमिका देख्नु भएको छ र उहाँलाई समावेशकरण गरिएको छ कि छैन? हाम्रो मुभमेन्ट चाहिँ कहाँ अड्क्यो भन्दाखेरि सेक्स र जेन्डरमा मात्र अड्क्यो कि धेरै जस्तो चाहिँ होइन. अब अहिलेको कन्टेक्स्टमा चाहिँ के छ त भन्दाखेरि उहाँहरू पनि अलिक बुझ्ने प्रयास गरिराख्नु भएको छ भन्नु भन्छु कि कम्प्लिटली बुझ्नु भएको जस्तो लाग्दैन र यसलाई बुझ्न पनि गाह्रो छ किनकि यो यति इभल्भ भइरहेको छ नि त. एभ्री डे केही न केही तपाईँको नयाँ नौलो कुरा आइरहेको छ. त्यही कारणले पनि हामी सबैजनाले चाहिँ एउटा प्रयास के गर्न पर्ने छ भन्दाखेरि यो हामी फेमिनिस्ट मुभमेन्टमा जोडौँ या नजोडौँ होइन. यसमा चाहिँ हामीले आफैले पनि एजुकेट चाहिँ सेल्फ एजुकेट चाहिँ गर्न जरुरी छ कि. तर यसमा एउटा ग्याप चाहिँ के देखिन्छ भन्दाखेरि तपाईँको इन्टरसेक्सनल फेमिनिजम चाहिँ खासै देखा परिएन पहिला. त्यसै कारणले पनि हामीले यो रिक्लेमिङ न्यारेटिभ्स पनि सेटअप गर्नुको कारण पनि त्यही थियो. किन भन्दाखेरि चाहिँ यो अहिलेको आउने भावी पुस्तामा चाहिँ कमसेकम त्यो खालको चाहिँ इन्गेजमेन्ट हुनु पर्यो. अलिकति इन्टरसेक्सनालिटीको बारेमा पनि कुरा गर्नु पर्यो किनकि महिला भनेको त एक थरीको मात्र त हुनु न. त्यो महिलाहरूको भित्र पनि त विविधता छ. त्यसभित्र पनि पछाडि छ भन्दा को परेका छन् त भन्दाखेरि चाहिँ तपाईँको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भन्नुहोस् या विविध ग्रुपहरू होइन समूहहरू चाहिँ अझ पनि पछाडि परेको कारण चाहिँ के छ भन्दाखेरि अझ हामी एकअर्काको कुराहरू बुझ्ने सँगै बसेर कुरा गर्ने खालको माहौल खासै हामीले बनाउन सकेको छौँ जस्तो मलाई लाग्दैन. यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको लागि सुरक्षित स्पेस छ कि छैन नेपालमा, के लाग्छ? सुरक्षित स्पेस चाहिँ भइसकेको छैन होइन. उहाँहरूले निर्धक्क रूपमा आफ्नो कुरा भन्ने प्रयासहरू सुरु भएको छ. उहाँलाई एक्सेप्ट गर्ने कुराहरू चाहिँ विकास भएको छ तर सुरक्षित चाहिँ भइसकेको छैन. अझै पनि विभिन्न कोणहरूबाट चाहिँ उहाँहरूलाई चाहिँ एउटा कमजोर फिल गराउने, उहाँहरूको चाहिँ दुर्व्यवहारहरू हुने र उहाँहरूको चाहिँ स्वाभिमानमा धक्का हुने, उहाँहरूलाई शब्दको गलत प्रयोगहरूबाट चाहिँ उहाँहरूको आत्मसम्मानमा चाहिँ चोट पुर्याउने कामहरू चाहिँ भइरहेको छ. र यसको लागि फेरि मैले भने हामीले हाम्रो समाजलाई पनि हेर्नुपर्छ जहाँ साक्षरताको प्रतिशत कति कम छ र यहाँ धेरै वर्गहरू आफ्नो हक अधिकारको लागि चाहिँ लडिरहनु भएको छ होइन. र त्यही मध्येकै यही हो भन्ने
भन्ने बुझिन्छ। तर यस्तो यो वर्ग अझ कुन दृष्टिकोणले यो अझ महत्त्वपूर्ण छ र यो वर्गको सुरक्षित स्पेसहरू हामीले क्रिएट गऱ्यौँ भने चाहिँ नेपालकै छविमा नेपालकै इमेजहरू पनि कसरी राम्रो हुन्छ भन्ने कुराहरूमा चाहिँ धेरै चाहिँ हामीले चाहिँ प्रसारहरू गर्नुपर्ने, सचेतना जगाउनु पर्ने छ जस्तो लाग्छ। स्पेस सुरक्षित बनाउनलाई सबभन्दा पहिला उहाँहरू नै कति सङ्ख्यामा हुनुहुन्छ भन्ने थाहा पाउन जरुरी छ। जनगणना चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ एन्ट्री पोइन्ट हुन्छ र हाम्रो सामाजिक मूल्य मान्यताको कारणले तथ्याङ्क नआउनु पनि सक्छ, तर आउनु पनि सक्छ। यदि आयो भने हरेक वडा र हरेक पालिकाहरूमा उहाँहरूको सङ्ख्या थाहा भयो भने उहाँको हक अधिकार सुरक्षित गर्नलाई, उहाँहरूको समूहलाई सशक्तिकरण गर्नलाई योजना र बजेट विनियोजनमा चाहिँ हस्तक्षेप गर्न सकिन्छ, एउटा कुरा। 2 नम्बरको कुरा तथ्याङ्क नआउनु पनि सक्छ, लुक्न सक्छ होइन सामाजिक मूल्य मान्यताले। यदि त्यसो हो भने केन्द्रीय तथ्याङ्क विभागले उहाँहरू यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक वर्गको समुदायको लागि बेग्लै सर्वे गरिदिन्छु भनेको छ। त्यो सर्वे गर्नलाई चाहिँ वकालत गर्नुपर्छ र यो सर्वे झन् बलियो हुन्छ, किन सर्वेले चाहिँ यसले विविध पिक्चरहरू चाहिँ विविध आयामहरू चाहिँ खोलिदिन सक्छ। त्यो एउटा हाम्रो चाहिँ एउटा ठुलो तथ्याङ्कको आधार हुनेछ। तेस्रो मैले देखेको चाहिँ के भने चुनाव, तुरुन्त आउन आँटेको चुनावमा अब पालिकाहरूमा अथवा चाहिँ राजनीतिक दलहरूले आफ्नो घोषणापत्र तयार गर्छ र घोषणापत्रमा पहिलेको चुनावभन्दा अहिले त उहाँहरू ग्रेजुएट गर्नु पऱ्यो नि त, अगाडि जानु पऱ्यो भनेपछि चाहिँ अब यो वर्गको हक अधिकार सुनिश्चित हुनेछ भन्ने मात्र होइन, त्यो भनेको के हो त, विशेष व्यवस्थाहरू गर्न सकिन्छ कि सकिँदैन, उहाँहरूलाई चुनावमा चाहिँ सिट राख्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरूको लागि पनि वकालत गऱ्यौँ भने चाहिँ के हुन्छ भने चाहिँ नीति निर्माणमा चाहिँ उहाँहरूको पहुँच चाहिँ बढेर जान्छ। सो हामीले चाहिँ बहुआयामिक रणनीति लिएर चाहिँ तल पनि सहभागिता बढाउने, यसमा जनचेतना पनि जगाउने र नीतिगत हस्तक्षेपहरू पनि गर्ने र राजनीतिक दलहरूलाई चाहिँ जवाफदेही बनाउने कुराहरू गर्दै गयौँ भने मलाई लाग्छ अरू देशमा भन्दा नेपालमा छिट्टै यो हक अधिकारमा चाहिँ हामी अलिक अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ मलाई। हामी अलिकति थोरै सम्बन्धको बारेमा कुराकानी गरौँ। अहिले पनि अब साउथ एसियन कन्टेक्स्टमा, नेपालकै कन्टेक्स्टमा पनि हामी कन्भेन्सनल रिलेसनसिप बेसिकली हस्बेन्ड वाइफको कुरा गर्छौँ या केटा र केटी बिचको सम्बन्धको कुराकानीहरू गर्छौँ। त्योबाट पनि हामी धेरै माथि उठिसकेका छौँ, तर त्यसलाई कानुनी मान्यता त डेफिनेटली पाएको छैन र अझै केही सर्टन एस्पेक्ट्स र सेक्सनका ग्रुपहरू पनि छन् जसलाई अनकन्भेन्सनल रिलेसनसिपका कुराहरू हुन्छन्, त्यसमा पोलियामरस रिलेसनसिप्सका कुराहरू हुन्छन् होइन। यसलाई हामीले कसरी हेर्न सक्छौँ? सो पोलियामरस रिलेसनसिप है, मेबी धेरैले सुने हुँदैन यो टर्म, तर मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ के हो भने एथिकली होइन 2जना भन्दा बढी मान्छेहरू कसरी रिलेसनसिपमा बस्न सक्छ, अनि द्याट मिन्स विदाउट एनी लाइङ, चिटिङ होइन, डिसेप्सन नभइकन अनेस्टली कम्युनिकेट गरेर एथिकली रूपमा कसरी त्यो हुनसक्छ भनेर। अनि म बाहिर पनि धेरै बसेँ अनि मैले यो प्र्याक्टिसमा हुनसक्छ भनेर पनि देखेको छु कि। तर आई थिङ्क यो नेपालमा अब अगेन पेट्रियार्कल सोसाइटी भएर यो मोनोगमी 2जनाको मात्रै म्यान र वुमेनको रिलेसनसिप इज सिन एज सबभन्दा इम्पोर्टेन्ट अनि इसेन्सियल होइन। अनि आई थिङ्क मैले के पनि धेरै देखेको छु भने इन्फिडेलिटी, चिटिङ होइन, त्यो चाहिँ एकदमै धेरै छ हाम्रो सोसाइटीमा। तर त्यही कुरालाई कसरी हामीले अनेस्टली, एथिकली सबैजना कुरा गरेर ल अरूहरूलाई पनि कसरी इन्क्लुड गर्ने भनेर रिलेसनसिपमा त्यो त्यति अन्डरस्ट्यान्डिङ छैन कि। तर अब रिलेसनसिपको कुरा गर्दाखेरि वेदर वी टक अबाउट होइन क्वेयर रिलेसनसिप, LGBTQIA, पोलियामरस, त्यो रिलेसनसिपको डिसिजन त इज बिट्विन जो त्यो रिलेसनसिपमा छ नि होइन। तर जहिले पनि इट बिकम्स सोसाइटीको लेन्समा आइपुग्छ, अरूहरू बाहिरले जजमेन्टहरूबाट आइपुग्छ। अनि इभन क्वेयर इस्युजमा अब त्यो 2टा कन्सेन्टिङ इन्डिभिजुअल्सले कसरी लभ, सेक्स गर्न चाहन्छन् भनेर त अरू कसैको डिसिजन होइन नि। इट सुडन्ट बी अ पोलिटिकल इस्यु, तर त्यस्तो भएको छ कि। अनि त्यो वेन वी अन्डरस्ट्यान्ड द्याट त्यो रिलेसनसिप इज बिट्विन दोज पिपल, वी सुड रिस्पेक्ट वाट दे हेभ टु डु। अनि कसैको अरू त्यो से नै हुँदैन भनेर त्यो चाहिँ आई थिङ्क बिस्तारै चेन्ज हुँदैछ। वेस्टर्न एस्पेक्ट र कमिङ आउट इज कसैको लागि करेजियस थिङ पनि हो। त्यही धेरैजना हाम्रै कम्युनिटीका अग्रजहरूले कम आउट गर्नुभएको भएर बाहिर कन्फिडेन्टली म यो हो भनेर भन्नुभएको भएर त्यसले पछिका अरू व्यक्तिहरूलाई पनि धेरै हेल्प गर्यो। तर यहाँको पर्सपेक्टिभबाट कमिङ आउट कल्चर जुन छ त्यसलाई धेरै मान्यता दिनुपर्छ जस्तो लाग्छ? नो, आई डोन्ट थिङ्क सो। किनकि त्यो सबैजनाको इन्डिभिजुअल डिसिजन हो होइन। अनि कोहीलाई त्यो इम्पावरिङ, लिबरेटिङ हुनसक्छ, तर सबैलाई छैन कि।
सो त्यो फोर्स गरेर अब वेस्टर्न मिडियामा हामीले धेरै देख्छौँ कि मुभीहरूमा टिभी सोहरूमा त्यो कमिङ आउट जब गर्छ युजली एज अ यङ पर्सन होइन टिनेजर अर्ली 20sमा उनीहरूलाई चाहिँ त्यो एकदम फ्रिडम फिल हुन्छ अनि धेरै जस्तो पोजिटिभ स्टोरीलाई नै देखाउँछ नि त होइन वेयर फ्यामिलीहरू पहिला स्ट्रगल गर्छ तर पछि एक्सेप्ट गर्छ अब त्यो हलिउड इज नेभर एन एक्युरेट मेजर होइन कसरी रियल लाइफ हुन्छ सो मलाई के लाग्छ भने त्यो प्रेसर टु कम आउट कहिले वी सुड नेभर प्रेसर एनी वान के बिकज उनीहरूले त्यो वान्स दे कम आउट वी डोन्ट नो वाट दे हेभ टु डिल विथ अब फ्यामिलीबाट निकालिदिन्छ कि फिजिकल भायोलेन्स फेस हुन्छ कि करेन्ट रिलेसनसिपहरू कसरी बिग्रिन्छ त्यो सबै पनि सोच्नुपर्छ नि त सो आई थिङ्क सबै क्वेयर पर्सनको त्यो आफ्नो आफ्नो डिसिजन हो कि कोहीलाई लिबरेटिङ इम्पावरिङ लाग्छ भने उनीहरूलाई वी सुड इन्करेज देम होइन तर कोहीले होइन म यो गर्नै सक्दिनँ म प्राइभेटमा यो लाइफ बाँच्न मन छ अनि मलाई ठिक छ त्यसमै म खुसी छु भने त्यो पनि हामीले रेस्पेक्ट गर्नुपर्छ समयअनुसार मुभमेन्ट सुरु भएदेखि नै समाज परिवर्तन भएको छ सोचाइ परिवर्तन भएको छ कानुनी तहबाट पनि धेरै परिवर्तनहरू आइसके पुराना एक्टिभिस्ट र नयाँ एक्टिभिस्टहरूमा पनि सायद एउटा जेन्डर ग्याप पनि छ होइन त्यहाँ कन्फ्लिक्ट पनि छ अब यहाँले आफ्नो तहबाट बसेर हेर्दा उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ कि कसरी सँगै मिलेर हातेमालो गरेर चाहिँ अगाडि बढ्न सकिन्छ हजुर पहिला सुरु त हाम्रो जुन चाहिँ प्रवृत्ति छ होइन ठिक छ क्रिटिसाइज गर्नु राम्रो हो होइन एउटा चाहिँ त्यो स्पेस पनि हुनुपर्छ क्रिटिकल स्पेस जहाँ चाहिँ कति पुरानो कुराहरूलाई हामीले प्रश्न पनि गर्नुपर्छ तर सँगसँगै बुझाउनु पनि पर्यो होइन र बुझाउने मान्छेले बुझ्ने पनि हुनु पर्यो कि त्यो ठाउँ होइन कतिजनालाई चाहिँ मलाई थाहा छ तिमीले सिकाउनु पर्दैन तिमीहरू भर्खर आएका मान्छेहरू तिमीलाई के थाहा हुन्छ र भन्ने खालको पनि एउटा त्यो खालको प्रवृत्ति छ भने अर्को भनेको चाहिँ तपाईँको अब यो नयाँ खालको कुरा आइरहेको छ हामी त्यसमै लागिरहन्छौँ तर इन्गेज गर्दैनौँ होइन भनेपछि एक हिसाबले त हामी कसरी मिलेर अगाडि जाने त त्यो त ग्याप त रहिरहन्छ नि त्यसै कारणले मलाई के लाग्छ भन्दाखेरि एउटा चाहिँ सेफ स्पेस हुनु पर्यो जहाँ चाहिँ हामी सबैजना डिफ्रेन्ट जेनेरेसनको इन्टरजेनेरेसनल फेमिनिस्टहरू आएर चाहिँ अनि इन्टरसेक्सनल फेमिनिस्ट आएर चाहिँ हामीले एकअर्काको कुरा बुझ्नु पर्यो होइन अनि यो अहिले जुन चाहिँ अवधारणाहरू आइरहेका छन् सँगै बसेर बुझौँ न त्यो माहौल बनाऊँ न एकअर्कासँग सिक्ने माहौल पक्कै पनि छ एकअर्कासँग त्यो खालको चाहिँ एक्सपर्टिज पनि छ विज्ञता पनि छ अनि एक्सपिरियन्सेस सेयर गर्न सकौँ अनुभव के कस्तो छ दुवै राम्रो होस् नराम्रो होस् यहाँको पर्मिसन लिन चाहे मैले अर्को प्रश्नको लागि यहाँले आफूलाई क्वेयर वुमन भनेर आइडेन्टिफाई गर्नुभएको छ हामीले जनमानस जेनरल पब्लिकलाई बुझाउँदाखेरि आफूलाई क्वेयर भन्दाखेरि कसरी बुझाउन चाहनुहुन्छ क्वेयर भनेको चाहिँ एउटा अम्ब्रेला टर्म हो जुनले LGBTQIA+ सबैलाई कभर गर्छ कि पहिला म आफूलाई बाइसेक्सुअल भन्थेँ जब म बुझ्न थालेँ मेरो सेक्सुअलिटी के हो त्यो बेलामा म 13-14 वर्षको थिएँ होइन अनि त्यो बेलामा मलाई थाहा भएको वर्डै त्यो मात्रै थियो कि स्ट्रेट थाहा थियो गे थाहा थियो अनि बाइसेक्सुअल थाहा थियो अनि त्यो अब म यो दुइटामा होइन यो बिचमा बाइसेक्सुअल भनेँ तर मलाई त्यो वर्ड कहिले त्यस्तो चित्त बुझेन कि अब हाम्रो सेक्सुअलिटी नै इफ वी लुक एट इट यहाँदेखि यहाँ स्पेक्ट्रम होइन सो यहाँ सुपर स्ट्रेट अनि यहाँ चाहिँ 100% गे मोस्ट पिपल होइन रिसर्चहरूले पनि देखाउँछ कि हामी इदर साइडमा फल गर्दैनौँ कि समवेयर अलङ द वे तर हाम्रो अब द वे वेयर टट रेज्ड इन सोसाइटी सेन्स द्याट हामी इदर एउटा आइडेन्टिफाई गर्नुपर्छ कि अर्को सो त्यो क्वेयर चाहिँ इज अ स्पेक्ट्रम हामी मुभ अराउन्ड गर्न सक्छौँ भनेर त्यो अलिकति अन्डरस्ट्यान्डिङ आई थिङ्क जेनरल पब्लिकलाई भयो भने त्यो प्रेसर पनि क्वेयर पिपललाई घट्छ कि द्याट जहिले नि आई हेभ टु जस्टिफाई मेरो डिसिजन्स भनेर र यही आफ्नो चोइसको कारणले गर्दाखेरि या आफ्नो सेक्सुअल ओरिएन्टेसनको कारणले गर्दाखेरि यहाँलाई त्यस्तो कुनै भेदभाव भएको या डिस्क्रिमिनेसन भएको या एकदमै अनप्लेजेन्ट एक्सपिरियन्सेसहरू त्यस्तो कुनै छ पर्सनल रिलेसनसिपहरूमा नै मैले बाइसेक्सुअल भन्दाखेरि दे अस्युम सर्टन थिङ्स अबाउट मी अनि ओर से हुन्छ नि यु हेभ टु चुज वान युर ग्रिडी भनेर पनि कतिले भनेको छ किन तिमीले दुवैजनालाई हुन्छ नि इट्स नट फेयर द्याट यु ट्राइङ टु टेक बोथ यु हेभ टु चुज वान अनि यो सानो कुरा हो आई गेस म काइन्ड अफ अहिले हाँस्न सक्छु ओर लाइक अनोइङ मात्रै लाग्छ तर त्यो के हो भने धेरै बाइसेक्सुअल पिपलहरूको यही एक्सपिरियन्स हुन्छ कि अब यो LGBTQIA मुभमेन्टमा पनि उनीहरूको हाम्रो निड्सहरू अलिक अन्डर रिप्रेजेन्टेड छ अब
क्वेयर स्पेसमा गयो भने पनि हामीलाई अलिकति जजमेन्ट पाउँछ, लेट्स से फ्रम लेस्बियन कम्युनिटी होइन, कि तिमीहरू अहिले पनि अब यु स्टिल ह्याभिङ रिलेसनसिप्स विथ मेन होइन, हाउ क्यान यु से द्याट यु आर अ क्वेयर वुमेन भनेर त्यो धेरै आई थिङ्क त्यो नेरेटिभ अझै पनि एकदम कमन छ कि। सामाजिक तहबाट चाहिँ यहाँले वे फरवर्ड कस्तो देख्नु भएको छ र हामीले वाट सुड बी डु, वाट क्यान बी डु? आई थिङ्क धेरै थोकहरू यो सोसाइटल मेन्टालिटीहरू चेन्ज गर्न, एटिट्युड्स हेज टु स्टार्ट एट अ भेरी यङ एज होइन, सो यङ एज इन भेरी यङ कि 6-7 इयर्स ओल्डैदेखि। अनि त्यो कसरी त्यहाँ सुरु गर्ने भने कि त इदर प्यारेन्ट्सहरूले त्यो एजुकेसन दिनु पऱ्यो, बच्चाहरूले त्यो टलरेन्सहरू सिकाउनु पऱ्यो, अर स्कुल्समा। अब स्कुल सिस्टम पनि इज भेरी ल्याकिङ होइन, सेक्सुअल एजुकेसनै कुरा गर्दाखेरि नेपालमा धेरै स्कुलहरूले त्यो कम्प्रिहेन्सिभ सेक्सुअल हेल्थ एजुकेसनै दिन सकेका छैन। अब यो क्वेयर इस्युजहरूलाई एक्सेप्टेन्स गर्न पनि द्याट वुड बी ग्रेट, तर आई डोन्ट नो रियलिस्टिकली कति स्कुलहरूले गर्छन्। सो घरमा कुरा गर्दाखेरि चाहिँ प्यारेन्ट्सहरूले पनि अलिकति प्रोग्रेसिभ सोचहरू सिकाउन होइन, अघि नै हामीले जेन्डर नर्म्सको कुरा गऱ्यौँ। अनि त्यो हुन्छ नि सिड हामीले जहिले पनि कोही मान्छेको माइन्डमा प्लान्ट गर्न सक्छौँ कि टु चेन्ज देयर थिङ्किङ। सो त्यो बेलामा चाहिँ मैले तपाईँलाई केही भने तपाईँले मलाई एकदम नराम्रो रियाक्सन गरे पनि मैले त्यो सिड त तपाईँको माइन्डमा हाले हुन्छ नि, पछि वेदर 1 महिनापछि 1 वर्षपछि त्यसको बारेमा केही सोच्नु हुनसक्छ नि होइन। सो त्यो सिड प्लान्टिङै भनौँ न, त्यो एकदमै इम्पोर्टेन्ट छ टु चेन्ज सोसाइटल एटिट्युड्स। यो मिन कमेन्ट्स, ट्रोल्सहरूले पनि मेन्टल हेल्थमा धेरै इफेक्ट गर्न सक्छ। पिपल क्यान गेट बिहाइन्ड फोन्स इन अनोनिमस युजर नेम्स एन्ड ट्रोल अकाउन्ट्स एन्ड कम एन्ड अट्याक यु। त्यही पर्सपेक्टिभमा एक्टिभिजम गरिरहँदा, क्वेयर एस्पेक्टका कुराहरू गरिरहँदा त्यो जुन तपाईँको आफ्नो एउटा डिजिटल प्लेटफर्म छ त्यसलाई कसरी सेफ स्पेस बनाउन सक्नुहुन्छ या बनाइराख्नु भएको छ, इफ यु एक्चुअली थट अबाउट इट? पहिला चाहिँ मलाई के हुन्थ्यो भने आई युज टु टेक इट पर्सनली होइन, बिकज अफकोर्स अब आफ्नो त्यो वर्क, आफ्नो लाइफ, आफ्नो एक्टिभिजम सबै प्यासन जब हामी त्यस्तो पब्लिक स्पेसमा राख्छौँ नि, त्यसमा क्रिटिसिजम आएपछि त अफकोर्स चित्त दुख्छ, अफकोर्स यु फिल हर्ट एन्ड स्केयर्ड। तर मेरो स्ट्राटेजी चाहिँ अहिले के छ भने म इङ्गेजै गर्दिनँ अनि आई ब्लक देम, किनकि जो मान्छे होइन अब साँच्चीकै कन्भर्सेसनमा दे वान्ट टु लर्न भन्यो भने त्यसरी नै लेख्छ होइन, क्वेसन्सहरू सोध्छ पोलाइटली, देयर इज नो निड टु अट्याक एन्ड बी विसियस। तर सो जब मान्छेहरूले त्यस्तो गर्छ नि म स्ट्रेट अवे ब्लक गर्छु, किनकि त्यो एनर्जी मलाई चाहिँदैन अनि नो वान हेज अ राइट टु डु द्याट टु मी कि जस्ट लाइक इन द रियल वर्ल्ड कसैले मलाई त्यो आएर भन्यो भने आई वुड नट इङ्गेज विथ देम, नि त म सिधा लाइक हिँडिदिन्थेँ होइन। त्यसरी पनि अनलाइन पनि म किन त्योसँग इङ्गेज गर्नु पर्दैन नि, and that's how I make sure that's my safe space कि it's a privilege to be able to read my work and engage with me होइन, त्यो कसैले ग्रान्टेड लिन पाउँदैन just because I am a public figure भनौँ न।